हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। स्वागत छ तपाईहरु सबैजना मेरो च्यानलमा। र अहिले चाहिँ म बिस्तारै बोलिरहेको छु किनभने चाहिँ घडीले चाहिँ 10:30 बजाइसक्यो हैन। त्यो पनि रातिको 10:30। अनि आज चाहिँ मेरो आजभन्दा भोलिको लागि चाहिँ भोलि चाहिँ बिहीबार हो हैन। भोलिको लागि चाहिँ मेरो एउटा वेडिङ केक थियो 5 पाउन्डको, अनि एउटा सानोबडे 1 पाउन्डको केक मात्रै थियो हैन। अनि मैले चाहिँ अब नानीहरू स्कुलबाट ल्याएर ट्युसन गरेर गर्छु बनाउँछु भनेर सोचेको थिएँ हैन। तर मलाई भोलि चाहिँ बिहिबारे हाटको चाहिँ एनिभर्सरी पनि रहेछ नि त हैन। 1 वर्ष पुगेछ बिहिबारे हाट। हिजो अस्ति ओपनिङ भएको जस्तो लाग्छ हैन। 1 वर्ष पनि पुगेछ। सो त्यो एनिभर्सरीको लागि पनि मलाई बनाउनु छ केक हैन। अनि अझै एउटा दिदीले चाहिँ नानीले पुरा के अरे फ्रुट केक मतलब केकको माथि फ्रेस फ्रुट हालेको केक हुन्छ नि, त्यस्तो खानु मन लाग्यो। बहिनी प्लिज बनाइदिनु नि भन्नु भएन। अनि बिहिबारे हाटको चाहिँ केकको चाहिँ अलिकति डिजाइन चाहिँ कस्तो छ भन्दा चाहिँ मुनि चाहिँ फोम हालेर त्यो यस्तो डिजाइन छ नि त। यो ढाका साडी प्रिन्ट हैन। अब हामी त भयको ठुलो बेकर हैन नि त हैन। फन्डेनहरुमा यस्तो प्रिन्ट गर्न सक्दिनौँ हैन। त्यसले गर्दा मैले हुँदैन भनेको थिएँ, तर लुगै लगाइदिनु भन्नुभएको थियो हैन। त्यही भएर लुगा किन्नु गई थर्मोकल, अब थर्मोकलको फोम बनाएको छु मैले। यत्रो अग्लो चाहिँ थर्मोकलको, सबसे तल टायर चाहिँ थर्मोकलको बस्छ हैन। यो चाहिँ केक हैन। यो थर्मोकल किन्नु, अनि त्यो नानीको केकको लागि फ्रेस फ्रुट किन्नुको लागि जाँदाखेरि पनि टाइम गइहाल्यो मेरो। अनि केक चाहिँ मैले बनाएर हालिराखेको छु। वेडिङ केक चाहिँ अलिकति मैले वेडिङ केकको चाहिँ मतलब आइसिङ गरिसकेँ हैन। फुल मात्रै बनाउनु छ। अनि यो जुन बिहिबारे हाटको केक छ त्यो केकलाई चाहिँ मैले क्रम कोट मात्रै गरिरहेको छु है। बाहिरबाट चाहिँ बास्केट डिजाइन बनाएर सानो सयपत्री फुल बनाइदिनु भन्नुभएको छ हैन। अनि यो काम यो जुन फोमको बनाउनु पर्ने चाहिँ यसमा पनि पुरा टाइम लाग्छ नि त हैन। अनि 11 बजी चाहिँ सुत्नै पर्यो, बिहान पनि छिटो उठ्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो काम स्टार्ट गरेको है। र हेर्दै गर्नु होला, भिडियो लास्टसम्म हेर्नु होला। अनि भिडियो मन पर्यो भने लाइक शेयर अनि कमेन्ट पनि गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् है मेरो च्यानललाई। सो लेट्स गेट स्टार्टेड। यहाँ चाहिँ मैले दुईवटा थर्मोकललाई 12-12 इन्चको नापमा काटेर गम लगाएर टाल्दैछु। अनि त्यो पछाडि चाहिँ मैले क्लिङ ऱ्याप लगाएर चाहिँ त्यसलाई पनि मजाले टालेँ क्लिङ ऱ्यापले हैन। किनभने थर्मोकलको यो टुक्रा निक्लिन्छ नि त, निक्लेर बाहिर आउँछ नि त हैन। अनि यो चाहिँ थर्मोकल क्लिङ ऱ्याप राम्रै छैन रहेछ, सेलोटेपले नै टाल्नु पर्यो हैन। अनि त्यो पछाडि चाहिँ मैले 1 पावा लुगा ल्याएको थिएँ हैन। अनि त्यो लुगालाई पनि टालेर बिचमा चाहिँ त्यो नानीहरूको स्कुल ड्रेसमा प्लेट हुन्छ नि, त्यस्तै पाराले चाहिँ प्लेट बनाएर सेलोटेपले नै टालिदिएँ है। अब आल्पिन लगायो भने फेरि खानेकुराहरूमा अब है भन्नु सक्दैन आउँछ भनेर। त्यस पछाडि चाहिँ यो अब राउन्ड चाहिँ केककै साटोमा बनाएको हो नि त हैन। त्यही भएर चाहिँ तल अब केकको त बेस हुनु पर्यो। त्यसले गर्दा यो 4 पाटे बोर्डमा पनि थर्मोकल लगाएर माथिबाट अर्को बोर्ड लगाएर चाहिँ कडा बोर्ड बनाउँदैछु हैन। अनि यो बेसमा चाहिँ माथिबाट चाहिँ केक राख्नु छ हैन। तल हल्का हुन्छ लडिजान्छ भनेर चाहिँ होल्ड गर्नुको लागि चाहिँ मैले गम हालेर डबल्स हालेको छु। अनि त्यो अब केकको बेस र यो जस्तो लुगा भएको यसलाई चाहिँ टाल्नुको लागि फेभिकलले टालेको छु। अनि यो चाहिँ हो भोलिको केक 2.5 पाउन्डको। तल्लोपट्टि चाहिँ 1.5 पाउन्ड अनि माथि चाहिँ 1 पाउन्ड। अनि बिचमा चाहिँ मैले बोर्ड नै राखेको छु, किनभने अब कोही बेला लाँदा ओर्दा अलिकति उयो भयो भने माथिको थिचेर तलको केक फुट्नु सक्छ नि त हैन। अनि यसलाई चाहिँ मैले क्रम कोट मात्रै गरेको छु हैन। यो चाहिँ हो रिङ सेरेमनीको केक। यो चाहिँ 5 पाउन्डको हो हैन। अनि यो चाहिँ तलको चाहिँ 3.5 पाउन्डको हो। अनि माथिको चाहिँ मैले बनाइसकेको छु 1.5 पाउन्डको। अनि यो चाहिँ सिम्पल डिजाइन छ हैन। जस्ट अब यो क्रिम लगायो अनि दुईटा केक थाक बनाइदियो अनि रोज मात्रै बनाउनु छ हैन। अब चाहिँ म यो दुईटा केकलाई एसेम्बल गर्दैछु हैन। एसेम्बल गरेपछि चाहिँ डबल्स लगाउँछु। डबल्स चाहिँ लाउनै पर्छ 2 टायर केकमा हैन, नभए चाहिँ भत्किने चान्सेस हुन्छ नि त। अनि यसलाई चाहिँ अब रातभरिको लागि फ्रिजमा राखिदिने, बिहान चाहिँ रोज मात्रै टक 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 लाउनु छ हैन।
अनि यो चाहिँ हो बिहिबारे हाटको केक र यसलाई पनि मैले एसेम्बल गर्दैछु अब होइन एसेम्बल गरिवरि चाहिँ बास्केट नोजलले चाहिँ डिजाइन बनाएको छु तल्लोपट्टि चाहिँ मोटो मोटो नोजल युज गरेको छु अनि माथिपट्टि चाहिँ सानो नोजल युज गरेको छु अनि बिहान चाहिँ यति साह्रो हतार थियो नानीहरूलाई स्कुल पनि पठाउनु पर्ने खाना लन्च पनि पठाउनु पर्ने अनि ठिक्क टाइममा चाहिँ मैले केक पनि दिनुपर्ने होइन त्यही भएर चाहिँ यसको डल्लै मैले भिडियो बनाउनु सकिनँ होइन त्यसको लागि चाहिँ सो सरी म फाइनल लुक मात्रै देखाउँछु होइन अनि यो रोज बनाएको पनि मैले भिडियो चाहिँ बनाइनँ रोज मात्रै टकटक बनाएर राखेँ अनि अहिले चाहिँ म एसेम्बल गर्दैछु होइन यसमा चाहिँ मलाई अरिजिनल रोज लगाइदिनु भनेको थियो तर अरिजिनल चाहिँ सेम कलरको पाइनँ नि त मैले होइन अनि यो चाहिँ हो 1 पाउन्डको सानो केक यसको भिडियो मैले पहिल्यै अपलोड गरेको छु नि त त्यही भएर नहालेको अनि अब चाहिँ हेरौँ फाइनल लुक यो चाहिँ रिङ सेरेमनीको केक हो फाइनल लुकमा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला अनि अब यो चाहिँ हो बिहिबारे हाटको केक यसको चाहिँ यो माथि मैले पहिलो चाहिँ सयपत्री फुल बनाएको है तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् है ल अब चाहिँ गएको बिहिबारे हाट केक पुऱ्याउनु ए केक चाहिँ डब्बामा छ होइन ए बुढाबुढी गएको केक पुऱ्याउनु म त जवान छु त म कहाँ बुढा बुढा र बुढी भएको त कति वर्ष भइसक्यो होइन हामी एजले पो बुढो भएको छैन त होइन अब चाहिँ गएको त्यहाँ गएर अब मिल्यो भने चाहिँ म देखाउँछु ल आज बिहिबारे हाटको कस्तो रहेछ होइन सो हेर्दै गर्नु होला भिडियोहरू ल्याए त अन्त ल हेर यता ल्या हो यो चाहिँ हाम्रो बहिनीको दोकान होइन बहिनीले मलाई केक अर्डर दिएको थ्याङ्क यू म तिमीलाई कप केक खुवाउँछु होइन थुक्पा पनि रहेछ कस्तो थुक्पा हो यो चाहिँ यो त गिल्लो छ त अनि प्रोग्राम चाहिँ यहाँ हुनु आँटेको छ होइन केक चाहिँ मैले दिइसकेँ तर घरबाट मेरो अझ 2टा केक बनाउनु छ नि त त्यसले गर्दा म बस्नु सक्दिनँ होइन कहाँ हुन्छ बाहिर पनि पाउने भन्छ तपाईँहरूले चाहिँ अब एकदम रियल हामीलाई डाउट पनि हरायो नि नभए त अहिले त साह्रै छ नि त तेल पनि अझै होला होइन यो चाहिँ पक्कै एकदम पिस्दै गरेको देखेँ अघि जाँदा पिस्दै गरेकै देखेँ कि 350 बेच्छु भने किन 400 बेच्छु सबैले उ गर्छ त होइन अब केजी नै लाग्छ के हो अफर तपाईँहरूको ए अरिजिनल भएर पहिलो नभएको यो सिसाले गर्दा पनि पहेँलै छ त यहाँ हेर्नुहोस् न यो सिसाले गर्दा ब्लू म्याट तेल पनि बनाउँछ र सरसोकै तेल हो कसरी हो त्यो 350 हो लिटरको है लिटरको 350 लु अहिले चाहिँ म घर आइपुगेँ होइन अनि 2टा केक चाहिँ मैले बनाइसकेँ तर बनाइसकेपछि चाहिँ मैले यस्तो मेसेज हेर्दाखेरि चाहिँ यो फुटबल भएको केक चाहिँ चक्लेट केक भनेको थिएछ नि त है मलाई थाहै भएन अनि मैले बहिनीलाई मेसेज गरेको त बहिनीले नो प्रब्लम मलाई फ्लेभरसँग केही त्यस्तो प्रब्लम छैन भन्नुभयो है त्यसको लागि चाहिँ एकदमै थ्याङ्क यू अनि फुटबल केक चाहिँ मैले अरू बेला पनि बनाइराखेको होइन तर अब यो डिजाइन चाहिँ मैले फर्स्ट टाइम बनाएको अनि यो चाहिँ हो 1 पाउन्डको सानो फ्रेस फ्रुट लगाएर बनाउने केक हो अनि फ्रेस फ्रुट हालेर पनि मैले कहिले पनि बनाएको थिइनँ अर्डर चाहिँ आएको हो मलाई पहिला पनि तर मैले बनाउँदिनँ भनेरै अब उयो क्यान्सल गरेको थिएँ नि त होइन अनि यो फ्रेस फ्रुटमा चाहिँ मैले वाटरमेलन पपाया अनि रातो चेरी अनि कालो त्यो चेरी चाहिँ मेरोमा 1-2वटा थियो होइन त्यही लगाएर बनाएको छु है अलराइट सो केक रेडी भयो हेर्नुहोस् है अरू बेला चाहिँ म डल्लै फुटबल बनाउँछु त्यसमा चाहिँ हाफ यस्तो ग्रास कस्टमरले नै दिनुभएको छ यो डिजाइन होइन
ओके सो यो चाहिँ हो आजको लास्ट केक है। यो चाहिँ नानीको अब फरमाइसमा होइन फ्रुट भएको, त्यही भएर केही लेखेको छुइनँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला, अनि लाइक सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। थ्याङ्क यू सो मच। फेरि भेटौँ अर्को भिडियोमा, तबसम्म हेर्दै गर्नुहोला मेरो भिडियोहरू।